माथि भन्दा के बुझ्नुपर्छ हामीले र सावा याथाङ तल भन्दा के बुझ्नुपर्छ? आखिरी सावा याथाङ भनेकै नै सर्वस्वतिर चाहिँ छरेर बसेको भन्ने खालको पनि बुझिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो माथि भन्दाखेरि जुन सुदुके मुहाङले लगेको भन्दा के बुझ्नुपर्छ र तल बसेको सावा याथाङ के बुझ्नुपर्छ होला? चन्द्रकुमार शर्मा उहाँले चाहिँ जब चाहिँ माथि त्यो सुसुबे लालाभेनको कुरा गर्नुहुन्छ, तपाईँले ठ्याक्कै तिनै सुसुबे लालाभेलाई उहाँले किराँत पारिदिनुहुन्छ क्या? पहिले पञ्चायती व्यवस्था र राणाकालीन हो भने त उहाँले भनेको कुरा होइन भन्यो भने त दण्ड भइहाल्छ। अहिले डेमोक्रेटिक सोसाइटीमा ग्लोबलको कन्टेक्स्टमा त अब त्यो त हिजो अस्तिको कन्सेप्ट हो, त्यो पनि अरूले क्रिएट गरेको किराँत होइन। अनि त्यसले गर्दाखेरि शब्द चयनमा चाहिँ साह्रै होसियार हुनुपर्छ कि यो एक प्रकारले यसलाई आख्यानको रूपमा हेरिन्छ मुन्धुमलाई। आख्यान भन्नाले मिथोलोजिकल न्यारेटिभ हो, यसलाई चाहिँ त्यो तरिकाले हेर्नुपर्छ। सोदो काई सोदोको संस्थापक भने साइनुको संस्थापक हो। त्यसले गर्दाखेरि सोदो उसको नाम रह्यो, नाम बस्न गयो। लेपमुहाङ भनेको चाहिँ काई सोदोको संस्थापक, काई सोदोको साइनु सम्बन्धको सुरुवात गर्ने व्यक्ति भन्ने चाहिँ हो पहिलो कुरो त। अन्त अल्ल थो सोदोङ लेपमुहाङ भनेको चाहिँ थो जेन सोदो खान सोदोङे वहङ थुङ्गामा वहङ भन्ने एउटा बक्स छ तमर खोलाको शिरमा सम्बन्धीमा नि तपाईँको खास हाङयाम्बो भनेर चाहिँ मुन्धुममा आउँछ। हाङयाम्बो याक्थुङसा भनेर त्यहाँ चाहिँ नि मुन्धुममा त वाचन गरिन्छ। त्यसले गर्दाखेरि हाङयाम्बो हो खास सुरुमा मुन्धुमी शब्द चाहिँ। सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। सेवारो नमस्ते। म मारोहाङ खवाहाङ ग्लोबल नेटवर्कबाट यो हाम्रो मुन्धुम बहसमा मैले चाहिँ हाम्रो तुतु तुम्याङ चित्रवनेमज्यूलाई लगातार रूपमा ग्लोबल नेटवर्कमा चाहिँ ल्याएर हाम्रो याक्थुङहरूको अथवा हाम्रो यो हिमालयन इन्डिजिनसको एउटा ओरालिटी, हाम्रो ओरल टेक्स्टहरू कस्तो छ, हाम्रो मुन्धुम कस्तो छ, यसको चाहिँ अब मुन्धुमको आधारमा कसरी चाहिँ हाम्रो समाज चलिरहेछ भन्ने टपिक एरियामा हामी डिस्कसन गर्दै आइरहेको छौँ। यही क्रममा चाहिँ आज फेरि चाहिँ मैले तुतु चित्रवनेमज्यूलाई यहाँ बोलाएको छु र साथै यहाँ चाहिँ हाम्रा यो हाम्रो मुन्धुमलाई अझै राम्रोसँग इन्टरप्रेट गर्न, एनालाइज गर्न र यो चाहिँ हाम्रो समाजमा कसरी यसलाई चाहिँ प्र्याक्टिस गरिन्छ र लोकल र रिजनल र ग्लोबल लेभलमा यसलाई कन्टेक्चुअलाइज गर्नको लागि मैले अरू तुतु तुम्याङहरूलाई पनि निम्ताएको छु। उहाँहरू हुनुहुन्छ भक्त मुसाहाङ र डाक्टर रमेश लिम्बू र तपाईहरु सबैजनालाई यो ग्लोबल नेटवर्कमा स्वागत छ। सेवारो नमस्ते।
सेवारो त्यो चित्र वनेम ज्यूले योभन्दा पहिले हामीले यो माङ्गेना मुन्धुम र यसको मिनिङ हैन, अब थ्योरी, फिलोसफी र प्र्याक्टिसमा कस्तो के हो र यसको चाहिँ हिस्ट्रीमा कनेक्सन कस्तो छ भन्ने कुरा हामीले डिस्कसन गर्दै आएको छौँ। र अझै पनि तुतु तुम्याङ हाम्रो तुतु चित्र वनेमज्यूले अझै पनि यो मुन्धुमको बारेमा केही कुरा चाहिँ हाम्रो अडियन्ससँग सेयर गर्नु चाहनु भएको छ। त्यसैले आज हामी पहिलोचोटि हामी माङ्गेना मुन्धुमको केही अंशको बारेमा अपडेट तपाईँलाई गराउँदैछौँ र त्यसै गरेर हामी फुङसारी मुन्धुम हिजो अलिकति हामीले यसको बारेमा पनि डिस्कसन गरेको थियौँ, त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ र हाम्रो यहाँ फेसबुक अडियन्सहरूले तुतु चित्र वनेमकै मुखबाट चाहिँ हामी यो फुङसारी मुन्धुम पनि मन लागेको छ भनेपछि हाम्रो धेरै अडियन्सहरूलाई चित्र वनेमज्यूलाई राम्रोसँग चिन्नु भएको रहेछ। अनि यस पछाडि गएर केही समय रह्यो भने आज हामी अलिकति चाहिँ यो मेकाङ मुन्धुमको बारेमा पनि डिबेट डिस्कसन गर्नेछौँ र मेकाङ मुन्धुममा चाहिँ मैले यो ग्लोबल नेटवर्कमा डिस्कसन गर्नुको मेरो मेन अब्जेक्टिभ भनेको चाहिँ यहाँ हाम्रो समाज कसरी चाहिँ क्रिएसन भयो, साथसाथै चाहिँ हाम्रो छोरी मान्छेहरूको चाहिँ संसारभरि अहिले फेमिनिजमहरू चलिरहेछ, यो नारीहरूको एउटा भोइसको बारे, भिजिबिलिटीको बारेमा डिस्कसन भएको छ। तर हाम्रो चाहिँ परापूर्व कालमै छोरी मान्छेहरूको चाहिँ कस्तो अधिकार थियो र चाहिँ हाम्रो समाजमा भन्ने कुरा चाहिँ हाम्रो अडियन्सहरूलाई जानकारी दिनको लागि यो मेकाङ मुन्धुमको पनि हामी डिस्कसन गर्नेछौँ र आज थोरै हुनेछ र पछि हामी लामो गर्नेछौँ। ल चित्र वनेमज्यू, तपाईँ छोटकरीमा चाहिँ यो माङ्गेना मुन्धुमको कुरा गर्नुहोस्, अनि त्यस पछाडि डाक्टर रमेश लिम्बू र हाम्रो हाम्रो भक्त मुसाङ र म त्यसको लागि चाहिँ हामी पार्टिसिपेट गरेर त्यसको डिबेट डिस्कसन गर्नेछौँ। लु आदाङज्यू सुरु गर्नु। सेवारो तुम सिक्साम्बा थोलछु मुलछु सिक्साम्बा मारुङ भवाज्यू अम्बेयाम यो मुलछु थोलछु सिक्साम्बा डाक्टर रमेश इजमज्यू अम्बे नायामु तुतु तुम्याङ भक्त मुसवाङज्यू अंगा सेवारो अल्लाह एम मांगेना रे मुन्धुम में यो अझै इम्पोर्टेन्ट पान्हा चाहिँ धेरै याक्त्याङ वे बेला असेन सिङयानङ पापना मेन्दी अल्लाह खानन चाहिँ जति पापना बेन रेकर्ड पोक्स्याङ ने अल्लाह खानङ एथो अंगा चेची चौकमा भांगा सिकुम निवा बोक्से सर फला जो गुल्ले मांगेना मुन्धुम मांगेना मेना बेन याक्थुङबा जाति याक्थुङबा रे मांगेना लम्बा इतिहास हंग मेनसुक तुंगर हुंची खान इतिहास मा फल जो गुल्ले मांगेना यो हेदांग मा रे मांगेना में खोले मेंजो मोटा मोटी गुलुमु मेमा छासुस मुंदु में यो मेफोन दुमेनी तर खान शेख मलमा कुसिंगनी मसक हुंची का सरासर रब में देरु अम्बेलांगा थेम बा तुंगा भले मांगेना योग में नाजन अब खायो अब आज भन्दा 25 पुस्ता 30 पुस्ता पहिले जुजु चेप्चुहरू त्यहाँ खोरिया फाडेर बस्दाखेरि तिनीहरूको नाच सन्तानहरू त्यहाँबाट छुटेर जाँदाखेरि उनीहरूले जे कुराहरू गर्दै गयो कुन ठाउँमा गयो त्यो ठाउँ चाहिँ लिम्बू भाषामा नामकरण गर्यो लिम्बू भाषा नामकरण गर्दाखेरि त्यही नामकरणबाटै उनीहरूको थर पनि निर्माण भयो त कसरी भयो त अब वंशावली खोज्दा इतिहास खोज्दाखेरि वंशावली लेखनमा इतिहास खोज्दाखेरि अब म हागो वनेम कसरी भयो त अब मैले त इतिहास त वंशावलीमा लेख्नु पर्यो अनि मेरो शाखामा कुन थरी भएर गए अनि अब जस्तै पहिला मेरो भन्छु है अरु मेरो नजानिकन अर्काको त भन्नु भएन नि सर बल्ल जोगुल्ले मेरो हाम्युङबा हामस्याङबाले
के अरे पिरिङ्गे यक ट्याम्बेको पिरिङ्गे यकमा खोरिया फाँडेर उनीहरूले चाहिँ त्यहाँ लासो फ्यासुसिल्लाई हुन्छ नाच सन्तान पहिले सेरबेले थो नुबा याक्पे घेउपा जङ्गल घेउपा याक्पे घेउपा ठाउँ नेसे खाने चाहिँ ट्याम्बे में अनि उनीहरूको थर पनि ट्याम्बे नै भयो फागो ट्याम्बे हम्बे अर्को फागो फाबेम भरिकङ्वा खाना जनाल सङ्ख्वा सभामा हो बसोबास खानङ फागो फाबेम बनाइ हो तर तिनीहरू चाहिँ हामयुङबाको पाला कार्यकालमै उनीहरू छुटेर बसेको हम्बे अम्बो अल फागो ट्याम्बेदेखि हम्बे फागो चोङबाङ नासिकता फागो चोङबाङ ना हामयुङबा हामस्याङबारै हुन्छ सन्तान चोङबाङ चाहिँ थेगो भगर चोङबाङ मेन्नाबेनको थो चन्जम्बे युङेबा भन्ने त्यो एउटा सजिलो बोल्ने भाषा मात्रै हो खास केजुङबा चुङमे यो केथुम्बा चोङबाङ चुङमे केथुम्बा हम्बे मिङ थगो हम्बे चोङबाङ थर बोक्से हम्बे अर्को फागो माङडेम थेगुवा फागो माङडेम बजे माङगे खबा माङगे खोङबा काम जोगरे याबक जोगरे खल जोगुला फागो माङदेन बोक्से हम्बे फागो सिङेम बथिकंवा हुन्च्याङ थर अल्लाह माङदेन बेल वांगालाम शेर बेबा हो हम्बे अर्को फागो अखराबो थिगवा अखराबो चाहिँ थे बोक्से भगर मेन्दादिक सेरवाङ्ग खाकुभिलान पक्सङ अल्लाह ना थोकला मेचे बेङ बर्ने पेले पुला अल्लाह मी मेगोन्दबा अल्लाह मेउरबा हो खलजौला पुलाङ अख लर्याङको अखराबो भने फागो अखराबो भयो हम्बे अल्लाह यकयुक पथिकवा यकयुक्पा त्यो चाहिँ यकयुकको चाहिँ यकयुक्पा खान पिरिङ्गे यक्यान चाहिँ कोस्यो मेमेत्तबा मैं पिरिङ्गे यक्यान चाहिँ कोस्यो मेमेत्तबा हम्बगर खुने चाहिँ यो फट्याङ्ग्रे पेयाङ युङसिङ हेन्नी बोक्सेगा बत्ती पे हो बत्ती पे सिक्दा हो रमेश सर पनि हरायो हुनुहुन्छ हजुर म यतै छु यो राम्रो कुरा सुन्दै पो गयो त त्यही त नि भनेपछि हाम्रो यो प्राज्ञिक उसले हेर्दाखेरि चाहिँ यो हाम्रो माङ्गेना मुन्दुम चाहिँ बडो रमाइलो रहेछ इतिहास र तपाईँ हाम्रो यो जेनियोलोजीको कुराहरूसँग कनेक्ट भएर आउँदो रहेछ होइन रमेश सर हजुर खासमा यो चाहिँ अब हाम्रो एक प्रकारले भन्ने हो भने यो हाम्रो जेनियोलोजीसँग पनि जोडियो र एउटा इतिहास हिस्ट्रीकै कुरा सवाल चाहिँ यहाँ जोडियो त्यसमा पनि अब यो सोशल हिस्ट्री कल्चरल हिस्ट्री सँगै पोलिटिकल हिस्ट्रीको कुरा पनि सँगै आउँछ जस्तो लाग्यो यहाँ चाहिँ धेरैवटा जे होस् यो माङ्गेना मुन्दुम ले चाहिँ वास्तवमा भन्ने हो भने हाम्रो एउटा जुन यक भनेर हामी भन्छौँ माङ्गेना यकको कुरा यकले चाहिँ एउटा विशेष गरेर त्यसले चाहिँ हामी कहाँबाट चाहिँ छुट्यौँ त हाम्रो विशेष पुर्खाहरू त अब त्यसमा धेरै तलातलै छ तलामा चाहिँ अहिलेको थरीहरू विशेष गरेर थर विशेषसँग जोडिएका पुर्खाहरूको चाहिँ उद्गम त नभनौँ जे होस् त्यहाँबाट चाहिँ छुट्टिएर विभिन्न थुम क्षेत्रतिर लागेको र अहिले आएर चाहिँ एउटा त्यसले चाहिँ हामी सबैको साझा यकको रूपमा एउटा इतिहासको रूपमा एउटा गडको रूपमा पनि यसले चाहिँ एउटा हामीलाई अस्तित्व बोध गराउँदो रहेछ जस्तै अब यो माङ्गेना यकमा चाहिँ धेरैजनाको संयुक्त पनि हुने कारणले चाहिँ के देखियो भन्दाखेरि अब हामी चाहिँ पहिला चाहिँ एकै ठाउँबाट उत्पन्न भएर त्यहाँबाट चाहिँ विकसित भएर हुँदै
अन्य क्षेत्रतिर चाहिँ विस्तार भएको भन्ने कुरा पनि त्यसले देखाउँछ। र अर्को कुरा चाहिँ यो माङ्गेना भन्ने बित्तिकै हाम्रो एउटा शिरसँग अथवा हाम्रो चाहिँ पुर्खा भनेको हाम्रो महत्त्वपूर्ण कुराहरू हो। एन्सेस्ट्री भन्ने चिजलाई हामीले बुझ्नुपर्छ, त्यो हाम्रो रुट हो भन्ने कुरा पनि देखायो। र त्यसलाई चाहिँ अब हामीले एउटा चोर्लुङकै रूपमा त्यसलाई पनि मान्नुपर्छ कि माङ्गेनालाई हामीले एक प्रकारले हेर्ने हो भने सामान्य रूपमा चाहिँ हाम्रो त्यहाँबाट विकसित भएर विस्तार भएको हुनाले यसलाई पनि हामीले एउटा महत्त्वपूर्ण उसको भागको रूपमा चाहिँ हामीले मान्नुपर्छ कि हजुर भन्ने कुरा पनि सँगसँगै दिन्छ। हजुर अब त्यो मात्रै नभएर एकै ठाउँ धेरैवटा थरीहरूको पनि भएको हुनाले हामी एक प्रकारले संयुक्त रूपमा पनि हामी अघि बढेको र पछि आएर आफ्नो एउटा भनौँ न एउटा एक प्रकारले भन्ने हो भने त्यतिखेर त सायद अब कृषि युग सुरु भइसकेको अवस्था हो। कृषि युगको सुरु भइसकेपछि अनि त्यो ढलफाड भन्छ नि, यो फाड्दै अगाडि बढ्ने अनि उब्जनी युक्त क्षेत्र पनि खोज्दै जाने अनि अब पानीको स्रोत पनि खोज्दै जाने, यो दुईटा कुराहरू जहाँ उब्जाउ युक्त भूमि हुने अनि सुरक्षा पनि कहाँ बस्दाखेरि कस्तो ठाउँमा सुरक्षित रहने भन्ने कुरा एउटा त्यो पनि पर्यावरणीय रूपमा पनि हामीले त्यसलाई हेर्न सकिन्छ कि जस्तो लाग्छ। यो चाहिँ इकोलोजिकल्ली पनि अब यी माङ्गेना यकहरू चाहिँ तिनीहरूको बनावट हेर्दा तिनीहरूको चाहिँ स्थान विशेषलाई हेर्दाखेरि पनि ती यकहरू चाहिँ अलिकति बेग्लै खालको स्थानमा चाहिँ बाट सुरु भएको। त्यहाँ पनि निकै समय सायद त्यसै भेट हुने बित्तिकै छुटेर हिँडेको त होइन, त्यहाँ पनि संयुक्त रूपमा निकै लामो समय बसेर अनि पछि चाहिँ छुटेको हो कि भन्न पनि सकिन्छ। हजुर हजुर म तपाईलाई एउटा यो प्राज्ञिक बहस नै तपाईँ चाहिँ अब मुन्धुमलाई चाहिँ एउटा टेक्स्टको रूपमा, किन तपाईँ त्यो सिडिएको क्रिटिकल डिस्कोर्स एनालिसिसको चाहिँ एउटा स्कलर भएको हुनाले तपाईँलाई एउटा क्वेसन सोध्नु पर्यो, जुन चाहिँ हाम्रो धेरै मुन्धुमलाई चाहिँ अब विभिन्न प्रकारले हेरिन्छ। त तपाईँ हामी चाहिँ यो प्राज्ञिक र सिडिएको लेन्सबाट हेर्दाखेरि जुन मुन्धुम जुन बनाइएको छ त्यहाँ चाहिँ हाम्रो लाहादङ्ना र स्वाङफेबा होइन अथवा सुदुगेन लेमुहाङमा चाहिँ एउटा आफ्नो बच्चा बच्चीहरूको चाहिँ अंशबन्ध हुँदाखेरि होइन, अब त्यहाँ चाहिँ उसको छोरीहरू चाहिँ उनीहरूलाई मार्छ, मरिजान्छ त्यो भागभन्दा तानातान गर्दाखेरि। अनि सोदोगेन लेमुहाङले लगेको र यतातिर हाम्रो लाहादाङनाले राखेको सावा याथाङ र माथि भनेर भनिन्छ, तर त्यसले के इम्प्लाई गर्छ होला। अनि साथै त्यो माथिको पेगी फाङसामहरू होइन चाहिँ अब तपाईँको विचारमा यो मेल नै मेलको चाहिँ नम्बर देखाउनु भनेको कतै पनि एउटा अरू समाजले इन्फ्लुएन्स गरेर यो हाम्रो याक्थुङ कल्चरलाई मेलको नै एउटा मिनिङलाई होइन डोमिनेन्सलाई चाहिँ अलिकति सपोर्ट गरेको हो कि, किनभने अब त्यही नै मुजिङना खेवाउन अथवा मुजिङना मयोङना चाहिँ मुन्धुमले मानिआएको हाम्रो पहिलो मानव हो भनेर भन्छ। त्यस्तै हामीले चाहिँ हाम्रो यो केसामी नाम्सामीको मुन्धुम हेर्दाखेरि पनि उसकै आमाले ओरिएन्टेसन र स्ट्रक्चर होइन उसले चाहिँ एउटा कसरी फर्मेसन गर्नुपर्छ भन्ने गरेको छ। त्यस्तै तपाईँले अघि कृषि युगको कुरा गर्नुभयो होइन, त्यहाँ चाहिँ सुसुबेन के अरे त्यहाँ चाहिँ यो सुसुबेन लालाबेन चाहिँ त्यो सिकारखेरी हिँडेको बेलामा चाहिँ उसले चाहिँ कृषि युग सुरु गरेको इन्ट्रोड्युस गरिसकेको भन्ने हुन्छ। तर ठ्याक्कै त्यसको मुनतिर आएर चाहिँ लाहादाङना र स्वाङफेवाको कुरा आउँदाखेरि होइन
चाहिँ किन त्यसरी छोरा मान्छेहरूको सङ्ख्या मात्रै देखिन्छ अनि मुन्धुमले अर्को जति चाहिँ त्यो लाहादाङ र स्वाङफेबाको सन्तानहरू बाहेक अरूलाई जम्मै साम्माङ भनेर भन्छन्। तर साम्माङ भन्दाखेरि पनि फेरि उहाँहरूले त्यसलाई के कनेक्सन गर्छ भने पुरङ याम्फाबेले बनाएको त्यो के अरे यो खामजेरी खाम्बोङबा अनि के अरे यो लुङजेरी लुङबोङबा भन्ने खालको आउँछ नि। यसमा तपाईँको मुन्धुम कन्स्ट्रक्सनमा कतै तितर बितर भएछ त लाग्दैन, अथवा एक्सटर्नल इन्फ्लुएन्सहरू मेल देखाउँदाखेरि त्यस्तो लाग्दैन? सही कुरा गर्नुभयो हाम्रो डाक्टर साहबले। वास्तवमा भन्ने हो भने अब सायद अब अरूबाट इन्फ्लुएन्स भयो भन्ने कुरा त भन्न सकिन्न। किन भन्दाखेरि सिङ्गो मानव जातिकै एउटा इतिहास भनौँ, यो उत्पत्ति जुन मानव उत्पत्तिबाट सुरु भएको हुनाले अब अरू त्यतिखेर त कुनै पनि अन्य जातिहरू थिए भन्ने कुरा आउँदैन। यहाँ चाहिँ सिङ्गो एउटा सृष्टि, मानव सृष्टि नै त्यसरी भएको हो भन्ने देखाइसकेपछि हामीले अरूतिर तत्कालमा जाने कुरा भएन। तर के हो भन्दाखेरि मानव सृष्टिको कुरामा जति पनि एउटा भनौँ न मेलहरूलाई पुरुष जातिको चाहिँ एउटा पछि अर्को यतिजना भए भन्ने कुराहरू चाहिँ आए। स्त्रीहरूको विशेष गरेर महिलाहरूको चाहिँ त्यहाँ इतिहास भनौँ न त्यसरी नै नामाकरण गरेर एक पुस्तादेखि अर्को पुस्तामा सरेको त्यो चाहिँ देखिँदैन। तर पनि के छ भन्दाखेरि फेरि मातृसत्तालाई चाहिँ मुन्धुमले अत्यन्त राम्ररी मानेको छ। यो म्याट्रिआर्कल एउटा सोसाइटी पनि थियो भन्छ। त्यसले गर्दाखेरि सायद यो त्यहाँनिर त्यो बिचमा तानातान गरेर अड्केको भन्ने चाहिँ महिला थिए भन्ने कुरा पनि आउँछ त्यहाँ एकजना चाहिँ। र अब भाइमा चाहिँ 9 जना चाहिँ माथि भन्ने कुरा र 8 जना तल भन्ने कुरा आयो। यसमा चाहिँ अब यो पुरुषहरूलाई चाहिँ विशेष गरेर त्यतिखेर चाहिँ यति भाइ चाहिँ थिए, अथवा लु अहिले मानौँ त्यो तानेको कुरालाई अलिकति अहिले पर राख्दाखेरि 17 भाइ थिए, 17 भाइमा चाहिँ 17 जना थिए भन्छ। 17 जनामा 9 जना माथि 8 जना तल भन्ने कुरा आयो। अब यहाँनिर चाहिँ महिला चाहिँ यति बारेमा विषय तपाईँलाई यहाँ रोकेर जस्तो अब माथि भन्दाखेरि जनरल यो मुन्धुममा चासो राख्ने र यो जुन व्यक्तित्वहरूलाई हामी यस्तै साथीभाइ दिदीबहिनीहरूलाई के भनेर भने माथि भन्दा के बुझ्नुपर्छ हामीले र सावा याथाङ तल भन्दा के बुझ्नुपर्छ? आखिरी सावा याथाङ भनेकै नै सर्वस्वतिर चाहिँ छरेर बसेको भन्ने खालको पनि बुझिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो माथि भन्दाखेरि जुन सुदुके मुहाङले लगेको भन्दा के बुझ्नुपर्छ र तल बसेको सावा के बुझ्नुपर्छ होला? म त्यसैमा आउँदैछु। म चाहिँ केमा आउँदैछु भन्दाखेरि यो माथि बसेको र तल झरेको भन्ने कुरा जुन कुरा छ त्यसैमा म आउन लागिरहेको छु। के छ भन्दाखेरि माथिले दुईटा अर्थ बोक्छ जस्तो लाग्छ। एउटा चाहिँ माथि भन्नाले अब यो जब सुत्सुरु स्वाङफेबा चाहिँ माथि गएर सोदुङेन लेपमुहाङ भएर पनि बसेको कुरा छ। अर्को कुरा चाहिँ के भन्छ यो त्यसले गर्दाखेरि अलिकति त्यो स्थानको रूपमा पनि अलि माथि त्यो भनेर प्रष्ट त्यहाँ जग्गै छ। त्यो चाहिँ के भन्छ त्यो मोरिङला खारिङला छेउछेउमा अलि माथि बसेको भन्ने एउटा हाइटको आधारमा हेर्दाखेरि पनि माथि भन्ने कुरा आयो। अरू चाहिँ अलि तल चाहिँ बसेको भन्ने कुराहरू छ। एउटा त्यो चाहिँ उचाइको आधारमा त्यहाँको टोपोग्राफी भनौँ न त्यहाँको भूगोल को आधारमा हेर्दाखेरि पनि त्यो एउटा त्यसरी एउटा हेर्न सकिएला। अर्को कुरा चाहिँ अब माथि भन्नाले बुवा त्यो जो 9 जना भयो उनीहरू चाहिँ
पछि पनि यता आउँदाखेरि चाहिँ एउटा सामसिरेको रूपमा चाहिँ आएको पाइन्छ। अब ठ्याक्कै त्यतिखेर चाहिँ मानव स्वरूपमै आएको हो या चाहिँ नै सामसिरेको रूपमा आएको भन्ने कुराहरू छ। पछि चाहिँ धेरै अहिलेसम्म पनि पेगी फाङसामहरू जो भन्छौँ, पेगी फाङसामहरू चाहिँ एउटा सामसिरेको रूपमा आइराखेको चाहिँ पाइन्छ। यसले गर्दाखेरि पनि के छ भन्दाखेरि त्यो एउटा अब तहगत रूपमा अलिकति त्यो सामसँग नजिक भएको हुनाले र यो सिरे भन्ने बित्तिकै अलिकति आध्यात्मिक पाटो, अलिकति भनौँ न सुपर नेचुरल, यो अलिक सुपर नेचुरल पाटो भएको हुनाले पनि त्यसलाई अलिकति माथि भनेर त्यसरी पनि इङ्गित गरेको हुन सक्छ। र अब सावा यथाङको सन्तान जो 8 जना छ, उनीहरू त एउटा चाहिँ सामान्य चाहिँ मानव जाति जस्तै गरेर अब विभिन्न कर्महरू गर्दै चाहिँ अब जस्तै एउटा सन्तान फैलाउँदै अथवा चाहिँ आफ्नो बस्ती विस्तार गर्दै एउटा चाहिँ नै एउटा सामाजिक मानवको रूपमा चाहिँ विकास भएको हुनाले यथाङहरूले त्यो कर्म गरेको हुनाले उनीहरू चाहिँ यो तल्लो भागमा त्यो भूमिमा विशेष गरेर भूमिसँग ठ्याक्कै रहेर गरेको हुनाले पनि हो कि सम्म भन्न सकिन्छ। अब यसलाई यसरी नै चाहिँ ठ्याक्कै चाहिँ त्यो माथि भन्नाले माथि स्वर्गमा भन्ने कुरा पनि भएन। यहाँ स्वर्गको त त्यो कल्पना त्यहाँ छैन, स्वर्ग भनेको यहाँ आएन। त्यसले गर्दाखेरि त्यो होला। र अर्को कुरा चाहिँ अघि हामीले जुन एउटा विशेष गरेर पुरुषहरूलाई बढी चाहिँ त्यहाँ काउन्टिङमा पुस्तान्तरण हुँदाखेरि पनि अथवा पुस्तावलीको कुरा गर्दाखेरि पनि पुरुषहरूको चाहिँ कुरा आएको छ, महिलाहरूको चाहिँ किन आएन भन्ने कुरा छ। तर बिना महिला त त्यहाँ कहीँ पनि फेरि चाहिँ मानव जातिको विकास त हुँदैन। मानव जातिको विकास हुनको लागि अथवा पुस्ता अथवा सन्तान वृद्धि हुनको लागि त महिलाहरूको त आवश्यकता छ। सायद महिलाहरूलाई त्यस पुस्तावलीमा नराखेर महिलाहरूलाई चाहिँ एउटा चाहिँ अलिकति दैवी शक्तिको रूपमा चाहिँ नै लिएको हो कि अथवा साम्माङको रूपमा लिएर यो मातृसत्ताले गर्दाखेरि त्यसो भएको हो कि पनि भन्न चाहिँ सकिन्छ। किन भन्दाखेरि याक्थुङ समुदाय अलिक मातृसत्तात्मक छ। मातृसत्तात्मक भएको हुनाले महिलाहरूलाई चाहिँ यो सावा याथाङसँग चाहिँ ठ्याक्कै त्यो चाहिँ जोडिएको छैन। तर पनि के हो भन्दाखेरि अब साम्माङहरूसँग चाहिँ त्यसरी अस्ति हामीले भने जस्तै केही इन्टरभेन्सनहरू भएर बच्चा जन्माउने कामहरू भएको छ। अब यो जब यो विश्व भनौँ न यो नावाचैत मुन्धुममा पनि हेर्दाखेरि चाहिँ विभिन्न कुराहरू छ। त्यहाँ चाहिँ अब जस्तै यो तागेरा निवा कुमाङ जतिखेर चाहिँ नै रचना भयो, तागेरा निवा कुमाङको एउटा रचना भन्छ, खासमा त्यो एउटा बुद्धि विवेकको रचना हो। अब त्यो भन्दा अगाडि पनि त्यस्ता चाहिँ थुप्रै देवहरू चाहिँ यो उसमा चाहिँ यो लोकमा चाहिँ अथवा यो उसमा चाहिँ आएको उदाहरणहरू चाहिँ छ। उदाहरणको लागि हामी के भन्न सक्छौँ भन्दाखेरि त्यहाँ चाहिँ अब अहिले हाम्रो चित्र सरले पनि कुरा गर्नु होला। त्यो चाहिँ अब त्यो नावाचैत मुन्धुममा पनि आउँछ। अनि यो फुङवा यो फुङसारी भन्छ, फुङवा साम्लोमा पनि ती कुराहरू चाहिँ सृष्टिकालदेखि नै जोडेर आउने कुराहरू छन् हैन। सृष्टिमा पहिला अब केही पनि थिएन हैन, मुसुन्ने खेसुन्ने थियो भन्छ हैन। त्यस्तोमा चाहिँ अब कुनै कुरा पनि थिएन, एकदम चाहिँ हैन, एकदम एक खालको चाहिँ नै शून्य थियो, भोइड टाइपको थियो, केही स्पेस नै थिएन भनेर नि त्यहाँ भन्छ। अब त्यहाँ चाहिँ विभिन्न यो आदित्य पादित्य देवहरूको जन्म भएको भन्छ हैन। यो माउङबा खाउङबा चाहिँ नै देवहरू
आएको उनीहरूको एक्जिस्टेन्स चाहिँ भएको होइन यो जस्तै खाम्बुदक यम्बुदकहरू त्यो बनेको कुराहरू त्यसका चाहिँ नि आकार प्रकारहरू बनेको कुराहरू पनि त्यहाँ आउँछ अनि त्यस्तै गरेर त्यहाँ चाहिँ नि अब फुलका कुराहरू पनि त्यो सँगसँगै आउँछन् तर फुल भनेर यो चाहिँ अलिकति सिम्बलिकल्ली चाहिँ हेर्नुपर्छ होला किन भन्दाखेरि संसारको सृष्टि नै नभइकन त्यतिखेर फुलको गाथा गाउने कुरा त भएन तर पनि एउटा यसलाई चाहिँ अलिकति सिम्बलिकली हेर्नुपर्छ होला आलङ्कारिक रूपमा हेर्नुपर्छ होला अनि त्यस्तै इजम्बो इधाका देवहरू बनेका कुराहरू हुँदा हुँदै अनि पछि मात्रै चाहिँ यो तागेरा निङवाफु को पनि त्यसरी आएको भन्ने कथाहरू देख्दाखेरि चाहिँ के हो भन्दाखेरि धेरै देवहरू चाहिँ अलिकति महिला स्त्री पनि भएको होइन त्यसमा पुरुष देवहरू पनि छ पुरुष देव लाग्नेहरू पनि छन् तर त्यसमा चाहिँ स्त्री देवहरूको पनि प्रधानता चाहिँ देख्न पाइन्छ यसले गर्दाखेरि यी कुराहरू हो कि नि जस्तो चाहिँ हाम्रो भक्त मुसाङज्यूले पनि हात रेज गर्दै हुनुहुन्थ्यो यसमा चाहिँ उहाँको भनाइ के छ यो माथि भन्ने जुन हजुरले भन्नुभयो यो माथि भन्ने शब्द अथवा यो अवस्था यो परिस्थिति चाहिँ मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि अब तपाईको टाउको काटेको छ है भक्त मुसाङ आदङ्गज्यू त्यसले गर्दाखेरि यो माथि भन्ने चाहिँ के हो भन्दाखेरि यो के अरे सोदोङे लेप्मुहाङ एउटा शक्तिशाली त्यतिखेरको एउटा राजाको रूपमा चावायाहाङको सन्तान याक्थुङ हाङयाम्बो याक्थुङ शाहको उनीहरूको पाङफेमा यसरी दुःख विराम हुँदाखेरि ऊ चाहिँ माथि अब त्यही मोरिङला खारिङलामा गएर र साथै ऊ चाहिँ कस्तो भने एउटा प्राकृतिक शक्ति लिएर चाहिँ उहाँ यस्तो व्यक्ति अनि मेरो समस्या आयो यो फोनमा के आयो समस्या त्यही यो माथि भन्ने शब्द चाहिँ त्यसले गर्दाखेरि हाम्रो सावायाहाङ हाङयाम्बो याक्थुङ पाङफेमा यसरी दुःख विराम हुँदाखेरि उहाँ चाहिँ त्यसै अगाडि नै शक्तिशालीको रूपमा एउटा राजा तपाईलाई मैले यिनै रोके है मैले तपाईलाई किन भने रोके भने अब सबैले मेरो क्वेसन सुन्नुहोस् है तपाईले अब सावायाहाङ याक्थुङ पाङफे भन्दाखेरि त्यो करेक्ट हो कि इनकरेक्ट हुन्छ त्यति बेला याक्थुङको जस्तो अब त्यति बेला कन्सेप्ट आइसकेको थियो मैले किनभने युमुन्थुम वाचन गर्दाखेरि टर्मिनोलोजीहरू स्पेसली क्या कसरी युज गर्नुपर्छ कसरी चयन गर्नुपर्छ भन्ने कुरा कतिको केयरफुल हुनुपर्छ जस्तो लाग्छ क्या मलाई यो सम्बन्धीमा नि तपाईँको खास हाङयाम्बो भनेर चाहिँ मुदुममा आउँछ हाङयाम्बो याक्थुङसा भनेर त्यहाँ चाहिँ नि मुदुममा त वाचन गरिन्छ त्यसले गर्दाखेरि हाङयाम्बो हो खास सुरुमा मुदुमी शब्द चाहिँ हाङयाम्बो पाङफे याक्थुङ पाङफे हाङयाम्बो याक्थुङ पाङफे छैन सावायाहाङ पाङफे छ त्यसले गर्दाखेरि सावायाहाङ हाङयाम्बो पाङफे मु खन्दा मेतुगे मेलाक्तले अलो खान यो सु के अरे मकुमलुङमाले अलो सारी मेतुगे मेलाक्तले थो खनि केबा यो सेन्दो सेपेगी मेट्रिसिमो बेला अलो थोको अब त्योभन्दा मुनि पनि बसेको थियो अथवा तेरो बाबुकोमा चाहिँ सोध्नु जाऊ भन्नु चाहिँ खोज्या हो त्यो अनि माथि अब उसको बाबुकोमा गए जाँदाखेरि उनीहरूले चाहिँ अब यस्तो भयो भन्दाखेरि अब त्यहाँ चाहिँ नि विभिन्न त्यो लामो जान्छ कथाहरू त्यहाँ चाहिँ कुखुरासँग हाम्रो सम्बन्ध छ कुखुरासँग कुखुराको सुलीबाट चाहिँ हामी बनेको भनेर पनि छ हामी चौगु सिपा खान्छौँ ढुङ्गाले अनि त्यसमा पनि फेरि ठ्याक्कै त्यो एउटा सपनाको माग लाउँदा खान भाज्यान अलो खायो बाजी एमसिङ हुने अङ्गा सावायाहाङ याक्थुङ अङ्गा पचाब जोङसिङ ब्याङ्गो खायो बाजी हुने ज्यान एउटा चाहिँ अड्प्यो
अनि त्यहाँबाट चाहिँ नि होइन यो उनले फेरि मैले तपाईँलाई काटेँ फेरि हजुर फेरि यो तपाईँको मुकुमलुङमा भन्दाखेरि सावा याङको क्रिएसन भइसकेको थियो त फर्मेसन भएको थियो त्यो सिभिलाइजेसन त्यतिखेर त यिनीहरू त याकुङ होइन मैले मुकुमलुङमा भन्नुभयो नि मुकुमलुङमा भनेपछि चाहिँ यो सावा यापुङ क्याम्पा अथवा सुसुबेन लावालाबेनकोमा गयो सुरुमा त तपाईँले त्यो सुरुमा त्यो तपाईँहरूले त्यो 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 त्यसको चाहिँ मुन्दुम भनिराखेको बेलामा त्यो मुद्दामा आउँछ तपाईँको त्यो त्यो सुरुमा चाहिँ सावा याहाङ र यो माथि मुकुमलुङमा र त्यो फियाङलुङमाको कुराहरू त छुट्टै हो तिनीहरू तपाईँले त्यसो ठ्याक ठ्याक मिसाइदिनु भयो भने चाहिँ फेरि कस्तो के हो के अरे डाक्टर रमेश लिम्बू चाहिँ तपाईँ कस्तो लाग्छ अब यसो हो कस्तो छ भने अब सावा याहाङ भनेको त अघि हामीले भन्यौं नि त्यो भनेको लाहादाङदेखि तल जब आएर मात्रै त्यो सिभिलाइजेसन सुरु हुन्छ सुछुरु सुवाङ फेबा र लाहादङनाको सन्तान जब 17वटा भए भन्यौं नि हजुर हजुर अनि 17वटा भएपछि 9 जना चाहिँ माथि पेगी फाङसामको रूपमा रहे 8 जना चाहिँ तल सावा याथाङको रूपमा आए भन्ने हो अब यो मुकुमलुङमा त एक स्टेप माथि नै रह्यो नि एक स्टेप मास्तिरै रह्यो अब त्यो भन्दा एक स्टेप तलबाट मात्रै यतापट्टि 8 जना तल आएकोहरू चाहिँ बाट याथाङ भए याथाङ भएर पछि सन्तान फैले माथि चाहिँ नै 9 जना चाहिँ अब पेगी फाङसामको रूपमा रहे भनेपछि एक स्टेप तल हो यो मुकुमलुङमा फियालुङमा यता चाहिँ नै सावा युफुङ केम्बा भन्ने चाहिँ एक स्टेप माथि हो त्यो भएको हुनाले हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मुकुमलुङमा होइन सुछुरु सुवाङ फेबा र लाहादङनाको सन्तानहरू मात्रै अनि त्यस पछाडि मात्रै सावा याथाङ र पेगी फाङसाम भए मेरो जिज्ञासा पनि त्यही हो जब हामी चाहिँ माथि चाहिँ अब यो मुकुमलुङमा र फियामलुङमा र माथि हाम्रो सुसुबेन लालाबेनको कुरा गर्दाखेरि चाहिँ त्यो कन्सेप्ट यो तपाईँको सावा याहाङ र तपाईँको यो के अरे यो पेगी फाङसामहरूको चाहिँ कन्सेप्टै सुरु भएको थिएन क्या त्यति बेला अनि त्यहाँदेखि चाहिँ जस्तो हाम्रो चाहिँ पर के भन्छ हाम्रो के भन्छ न हाम्रो यता किराँत धर्मका हाम्रा स्कलर डाक्टर के अरे चन्द्रकुमार शर्मा उहाँले चाहिँ जब चाहिँ माथि त्यो सुसुबेन लालाबेनको कुरा गर्नुहुन्छ तपाईँले ठ्याक्कै तिनै सुसुबेन लालाबेनलाई उहाँले किराँत पारिदिनुहुन्छ क्या पहिले पञ्चायती व्यवस्था र राणाकालीन हो भने त उहाँले भनेको कुरा होइन भन्यो भने त दण्ड भइहाल्छ अहिले डेमोक्रेटिक सोसाइटीमा ग्लोबलको कन्टेक्स्टमा त अब त्यो त हिजो अस्तिको कन्सेप्ट हो त्यो पनि अरूले क्रिएट गरेको किराँत होइन अनि त्यसले गर्दाखेरि शब्द चयनमा चाहिँ साह्रै होसियार हुनुपर्छ कि किनभने तपाईँ हामी चाहिँ मोस्टली रिसर्चको लागि हामी गरिरहेछौँ यो होइन अनि त्यही भनेर चाहिँ मैले तपाईँलाई स्टप गर्नु खोजेको है अनि चित्रवन के भन्दै हुन्थ्यो रमेश आदङ्गज्यू ए होइन ठिक छ अब त्यो हाम्रो डाक्टर साहबले त के भन्नुहुन्छ हुन्छ है अब पोरोक्मी अम्फामीलाई त उता झन् के अरे शिवजी नै भन्नुहुन्छ किराँतेश्वरै भन्नुहुन्छ होइन अब त्यो भन्दा त नहुने कुरा छैन तर अलिकति अब आफ्नो विश्लेषण हो अब आफ्नो त्यसरी विश्लेषण गरेर त्यतातिर जान पनि नपाउने त होइन तर के छ भन्दाखेरि अब यो मुन्दुममा चाहिँ यो चाहिँ पोरोक्मी अम्फामी चाहिँ के अरे शिवजी किराँतेश्वर हो भन्न चाहिँ त्यहाँ चाहिँ मुन्दुममा चाहिँ छैन त्यसरी भन्न पनि अलिकति सायद सही हुन्छ जस्तो लाग्दैन तर आज चाहिँ हामी यसैमै कुरा गरौँ ल यो तपाईँको यो जुन अघि हामीले माङ्गेना फुङसारी र मेखिमको कुरा गऱ्यौँ त्यसलाई भोलिको नेपालीको 7 बजेमा राख्यौँ किनभने अहिले हामी 40 मिनट आइसकेको छौँ होइन यही कुरा गर्दाखेरि यही कुरालाई टिप है फेरि यसैको बारेमा हामी डिबेट गरौँ डिस्कसन गरौँ है अनि यसो गरौँ न
यो जुन माङ्गेनाको अलिकति बाँकी छ नि हजुर हजुर त्यसलाई चाहिँ सिद्ध्याउँ हो होइन त्यो तपाईँको बाङ्गोटीको चारतिर छरिन्छ कि भनेर मात्रै हो होइन जुन अहिले छरिँदैन। हाम्रो ठिक छ भक्तजीले के भन्नु छ भक्तजीले भन्नुहोस् त अनि त्यस पछाडि हाम्रो फेरि थपथाप गरौँ त्यसो गर्दा नि हुन्छ अब त्यो कुरो अलिकति तलमाथि भनाइमा तलमाथि भयो होला त्यसमा तपाईँले डिस्कसन गर्न चाहन्छु यो माथि भन्ने शब्दको कुरोमा मात्रै अब पुरो के अरे हाम्रो त्यो के अरे हाम्रो सुचुरु स्वाङ फेबाको कुरा होइन हाम्रो सोदुङले मुहाङको कुरा सोदुङले मुहाङको कुरो अनि सोदुङले मुहाङ भनेको त्यतिखेरको यो हाम्रो मेन्सामियाको याखुङबाहरूको चाहिँ राजाको सम्मानको रूपमा शक्ति प्राकृतिक शक्ति बोकेको मान्छे हो अनि त्यहाँबाट चाहिँ जाँदाखेरि उहाँलाई माथि नै भन्ने कुराहरू आयो अनि माथिबाट चाहिँ अब त्यो जुन आठजना तल तुम्याहाङ राखे र 9 जना माथि लिएर गयो भन्ने कुरा चाहिँ माथि लगेको चाहिँ त्यसरी सिकाएर पठायो अनि त्यसले गर्दाखेरि माथि नै हो अथवा त्यो उसको बुवाकोमा सोध्नु गयो अब सेवा सेन्दु सेवा सेन्दु मेबीले केदुक पकेला एम्फा जोगामे एम्फा मेत्ताम सिमे एम्फरी पैदाङहा गुरस्याङ पाङसुसी अल के अरे साम्बा येबा युमा सिङफाङमा माङबा त्यतिखेरै उसले त्यसरी नै सिकाएर पठाएको मुदुम कहाँबाट निकाले त्यो एउटा प्राकृतिक शक्ति भएको मान्छे हो त्यो सोदुङले मुहाङ भनेको एउटा एकदम शक्तिशाली हो त्यसले गर्दाखेरि त्यसले त्यसरी नै सिकाएर माथिबाट अनि आइसकेपछि यता त साधारण तुम्याङहरू बसेका थिए अनि यहाँ आइसकेपछि उनीहरूले चाहिँ अब माङखोमा साम्माङले नै अनुहार Maktang thap na lighten na twelve rakam na jog. त्यसले गर्दाखेरि माथिबाट चाहिँ यसरी चाहिँ आएको भन्ने कुरो चाहिँ मेरो बुझाइ छ हजुर हजुर अब म यहाँ यो अपडेट गराउन ल म तुतु चित्र वनेमज्यूलाई तुतु तुम्याङ हाम्रो चित्र वनेमज्यूलाई के अपडेट गर्न चाहन्छु भने तपाईँ हराएपछि हामीले यो के भन्छ सुचुरु स्वाङफेबा र तेला र लादाङनाकै कुरा गर्दै आयौँ हैन अनि सुचुरु स्वाङफे भन्दाखेरि सोदुके मुहाङको कुरा हैन अनि यो माथि भन्दा के बुझ्नु पर्छ तल भन्दा के बुझ्नु पर्छ भन्ने कुरा चाहिँ हामी गर्दै थियौं क्या यसमा चाहिँ हाम्रो तुतु चित्र वनेमज्यूको चाहिँ के छ जस्तो अब सुदुके मुहाङले माथि लगेर गयो अथवा माथि गयो हामी सावाई तर बस्यौं भन्दाखेरि यो जियोग्राफिकली के बुझ्नु पर्छ हामीले यो चाहिँ एनर्जी एन्डाङ बा जस्तै साम्याङ चिलिङे यो यक्सुसिलले यो केथाभा जन तेलारा लादङनाले यो पाङफे तेरुस्याङ्ग तुतुम्याङ जोगुसी दङ माथि भन्नाले पहिला जन नामिङ सुचुरु स्वाङबे बह Ombang Allah khainu pegi fangsama tho sodong tambe le mu tambe mundum pisite ersila jen hanjan tho memet to hanan sodong le mu met naban jen tho sodo kai sodo को संस्थापक हुने साइनु को संस्थापक हो त्यसले गर्दाखेरि सोदो उसको नाम रह्यो नाम बस्न गयो लेपमुहाङ भनेको चाहिँ काई सोदोको संस्थापक काई सोदोको साइनु सम्बन्धको सुरुवात गर्ने व्यक्ति भन्ने चाहिँ पहिलो कुरो त अन्त अल्ल थो सोदोङ लेपमुहाङ भनेको चाहिँ थोजन सोदो खान सोदोङे वहङ थुङवामा वहङ भन्ने एउटा बक्स छ तमर खोला शिरमा त्यो खोलाको शिरमा एउटा सोदो वरक थिक्ने खाने जेन सोदोङ लेपमुहाङले प्रयोग गरेको पोखरी हो तुङ्गुन वरकमा मेत्तु त्यसको आसपासमा लगेर मुरिङला खारिङलादेखि माथि त्यसको आसपासमा लगेर मुन्दुम दियो भन्ने चाहिँ हो खाने जे थो मेत्तु हजुर हजुर
भनेपछि त्यो भनेको त्यही ताप्लेजुङ वरिपरिकै कुरा हो यो। त्यो ताप्लेजुङ माथि कुम्भकर्ण हिमालदेखि दक्षिण ताप्लेजुङ उँभो नै हो। त्यसलाई त्यसरी हामीले बुझ्नु पर्यो। मिल्छ। अनि चावायाङ र पेगी फाङसामको सन्तानमा यो मङ्गोलमा पर्ने जातिहरू त्यसको सन्तान भन्ने कुरो पक्रिनु सक्छ, हुन सक्छ। भनेपछि यसलाई चाहिँ कसरी लिनुपर्छ होला? जस्तो हाम्रो अब यो हिन्दू मेथोलोजीहरू कहिले बने, क्रिस्चियनका कहिले बने हैन, त्यस्तै हिसाबले हाम्रो मुन्धुम कहिले बन्यो त भनेपछि यो मुन्धुम चाहिँ यो कञ्चनजङ्घाको हामी यो पूर्व याकथुङ लाजेको बेसमा बस्नेहरूको नलेजको आधारमा कन्स्ट्रक्ट गरिएको भन्ने बुझिन्छ कि? यो चाहिँ हाम्रो रमेश आदाङ बज्यूलाई है, मेरो तपाईँको सिडिए चाहिँ ल्याउनु पर्यो यहाँ, क्रिटिकल डिस्कोर्स एनालिसिस। किनभने जस्तो केही अंश केही भाग हाम्रो मुन्धुमको त खम्बुहरूले पनि एक्सेप्ट गर्नु पर्यो नि, सुनारहरूले पनि गर्नु पर्यो नि, मगरहरूसँगै हुनु पर्यो नि, अथवा मङ्गोलियन मूलका वरपर भएको केही न्यारेटिभहरू हैन, केही तपाईँको मिथहरू सेयर गर्नु पर्यो नि। तर हाम्रो यही मङ्गेना मुन्धुममा कुरा गर्दैछौँ कि अब कतिपय कुराहरू चाहिँ हाम्रो खम्बु दाजुभाइहरूलाई पनि थाहा छैन भन्दाखेरि रमेश आदाङ बज्यू, तपाईँलाई यो सिडी लाएर हेर्दाखेरि चाहिँ यो मुन्धुमको कन्स्ट्रक्सन लगभग वरपर कतिमा भयो जस्तो लाग्छ? अब यसलाई यसरी हेरौँ, पहिलो कुरा चाहिँ कुनै पनि यो एक प्रकारले यसलाई आख्यानको रूपमा हेरिन्छ मुन्धुमलाई। आख्यान भन्नाले मिथोलोजिकल न्यारेटिभ हो, यसलाई चाहिँ त्यो तरिकाले हेर्नुपर्छ। मिथोलोजिकल न्यारेटिभ चाहिँ अब यो मुन्धुमकै सवाललाई हेर्दा चाहिँ यो जतिखेर मानिसमा एक प्रकारको चेतना र ज्ञान को सुरुवात भयो र मान्छेले हामीले हाम्रो कर्महरू गर्दै जानुपर्छ, संस्कारहरू गर्नुपर्छ, अथवा हामीले जन्मिनु भन्दा अगाडि के गर्ने, जन्मेपछि के गर्ने, अनि मृत्यु भएपछि के गर्ने भन्ने कुराहरू चाहिँ एउटा सामाजिक रूपमा कर्महरू गरियो, अनुष्ठानहरू गरियो र त्यो नै पछि गएर चाहिँ एउटा संस्कारको रूप धारण गर्यो, संस्कृतिको रूपमा धारण गर्यो। र यसरी धारण गर्दै जाँदाखेरि यिनै कुराहरू जो पहिलादेखि भइआएका कुराहरू कति चाहिँ सुनेर आफ्नो पुर्खाहरूले भनेको कुरालाई सिलसिलेवार रूपमा मिलाएर त्यसलाई चाहिँ अझै परिष्कृत गर्ने कोसिस गर्दै अगाडि बढेको कुराहरू चाहिँ मुन्धुम भएपछि यो एउटा अनुष्ठानिक कुरा पनि भयो। त्यसमा चाहिँ धेरै कुराहरू त्यसले समेट्छ। मुन्धुममा एउटा संस्कार मात्रै नभएर त्यसले इतिहास, एउटा सामाजिक इतिहास पनि बोक्यो, एउटा त्यसले चाहिँ एउटा छुट्टै खालको एउटा पहिचान पनि त्यसले दिलायो। त्यसले गर्दाखेरि त्यो त्यतातिर त्यो पाटोमा हेर्नुपर्छ। अर्को कुरा चाहिँ अब यसले विशेष गरेर दुई किसिमले यसलाई हेर्न सकिएला भन्ने लाग्छ। एउटा चाहिँ त्यही संस्कारगत रूपमा अगाडि बढ्ने क्रममा के विकासहरू गर्दै गयो भन्ने कुरा एउटा पाटो, र अर्को चाहिँ भौगोलिक रूपमा यसले कहाँसम्म के कसलाई कुन क्षेत्र चाहिँ ओगट्छ भन्ने तरिकाले चाहिँ हेर्नुपर्छ कि भन्ने लाग्छ। अब भौगोलिक रूपमा हेर्दा चाहिँ अब मुन्धुममा पनि यो सिङयुक मोदेनको कुरा आउँछ, तेमेन लाजेको कुरा आउँछ, तेमेन वरकको पनि कुरा आउँछ। यसले गर्दाखेरि अब यो क्षेत्र भनेको एउटा चाहिँ सिङ्गै भन्ने हो भने चाइना मङ्गोलिया हुँदै अब अलिकति तल, अब यो भनौँ न अलिकति समुद्रको लेभलसम्म छुएको भाग चाहिँ देखिन्छ।
त्यो एउटा पाटो क्षेत्रगत रूपमा हेर्दा अब यो मुन्धुम भनेर जुन मुन्धुम भनेर एउटा न्यारेटिभ एउटा आख्यानको रूपमा अगाडि बढ्यो यसले त याकथुङ लिम्बूहरूलाई मात्रै होइन नि मुन्धुम त सबैको छ नि त्यसको नाम फरक होला अथवा यो राई लिम्बूहरूमा त सबैले चाहिँ मुन्धुमै भनिन्छ कसैले मुक्दुम भन्छ कसैले मुन्धुम भन्छ हैन कसैले अर्कै तरिकाले भन्छ हैन तर मुन्धुम त सबैको एकै खालको लगभग उस्तै तरिकाले उत्पत्ति कालदेखि विभिन्न चाहिँ यो अनुष्ठानहरू गर्ने क्रियाहरू चाहिँ लगभग एकै किसिमको भर अगाडि गएको हुनाले पनि हामी के भन्न सक्छौं भन्दाखेरि विशेष गरेर अघि चित्र सरले भने जस्तै अब हाम्रो जस्तो शारीरिक बनावट भएको जो चाहिँ नन आर्यनहरू विशेष गरेर र त्यो सुरुवातमा चाहिँ हामीसँग कति कुराहरू चाहिँ मुन्धुम पनि अलिकति पछि आएर केही त्यसमा थपघट भएको हुन सक्छ तर त्यसको रुट चाहिँ लगभग सबैको मिल्छ यो विशेष गरेर मंगोलेटहरूको रुट चाहिँ लगभग मिल्छ अब यहाँ माथि हेर्ने हो भने यो बोन धर्म हामी भन्छौं बोनसँग धेरै कुराहरू मिल्छ लगभग यसको कता कता चाहिँ हेर्ने हो भने एक प्रकारले बोन धर्मसँग नजिक छ बोनवादीहरूले पनि प्रकृति पूजक नै हुन् र उनीहरूले गर्ने कर्म संस्कार पनि हामीसँग मिल्ने हुनाले यो दुई किसिमले यसरी सामाजिक एउटा अनुष्ठानिक हाम्रो जुन क्रियाकलापहरू छन् हामीले गर्दै ल्याएका कुराहरू यसरी पनि हामीले चाहिँ जोड्न सकिन्छ र यसको क्षेत्र चाहिँ भौगोलिक रूपमा पनि यो चाहिँ निकै ठुलो यो अहिले हामी चाहिँ यो हामी भन्छौं नि इम्बिरियाङ ढङ्गाको वरिपरि मात्रै नभएर त्यतिखेर त यो अहिलेको जस्तो राजनीतिक कुनै सीमाना थिएन भौगोलिक रूपमा पनि सीमानाहरू अहिलेको जस्तो बनाइएको थिएन त्यसले गर्दाखेरि यसको क्षेत्र चाहिँ अलि व्यापक र विस्तृत नै थियो भन्न सकिन्छ र मुन्धुमले पनि त्यो भन्छ अब त्यो मुदेन हाङको कुरा पनि गर्छ तेमेन हाङको कुरा तेमेन वरकको कुरा तेमेन सिङयुक मुदेनको कुरा पनि गर्छ सिङयुक हाङको कुरा पनि गर्छ के यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाङहरू त्यतिखेर हाम्रै चाहिँ पुर्खाहरू चाहिँ सिङयुक हाङहरू थिए कि भन्न सकिन्छ अनि यतापट्टि मुदेन हाङ पनि उनीहरू नै थिए भन्न सकिन्छ त्यसले गर्दाखेरि हाम्रो रुट चाहिँ त्यसरी जोड्न सकिन्छ र अलिकति व्यापक नै छ अहिले हामीले अलिकति संकुचित भएर हामीले गइराखेको छौं कि जस्तो लाग्छ तर संकुचित भए पनि अब आफ्नो आफ्नै खालले अब भर गएको छ जस्तै अहिले आएर मगरहरू भयो गुरुङहरू भयो हैन गुरुङ मगरले पनि अब बीचमा लामा बुद्ध धर्मलाई अंगीकार गर्नु भए पनि उहाँहरूले चाहिँ सुरुवात चाहिँ उहाँहरूको पनि बोनबाटै सुरु भएको हो प्रकृति पूजक नै हो ल हाम्रो दर्शकहरूलाई हामी चाहिँ अब यो प्रोग्रामको अन्त्यतिर पुगिसकेका छौं आजको हाम्रो यो मुन्धुम बहसमा पार्टिसिपेट हुने हाम्रो तुतु तुम्याङ चित्रवनेमज्यू डाक्टर रमेश लिम्बू र भक्त मुसाङलाई बिदा दिँदै म तपाईहरुसँग पनि बिदा लिन चाहन्छु सेवारो नमस्ते सेवारो चित्रवनेमसँग पनि बिदा माग्न चाहन्छु सेवारो नमस्ते सेवारो आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गंगा किमदाङ लिम्बू बिदा लिन चाहन्छु बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक शेयर सब्स्क्राइब
र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवा र